हेलो नमस्ते एन्ड वेलकम टु पाइथन ट्युटोरियल साथीहरू लास्ट एपिसोडमा हामीले भेरिएबल र पाइथन डाटा टाइप्सहरूको बारेमा डिस्कस गरेका थियौँ। आजको यस एपिसोडमा हामी पाइथन अपरेटर्सको बारेमा जानकारी लिन गइरहेका छौँ। सुरु गरौँ आजको एपिसोड। जेनरली एकभन्दा बढी भ्यालुहरूको बिचमा आउने विभिन्न किसिमका सिम्बलहरू जसको प्रयोगबाट हामीले विभिन्न किसिमका कार्यहरू सम्पन्न गर्ने गर्दछौँ त्यसैलाई हामी अपरेटरहरूको रूपमा चिन्दछौँ। र पाइथन प्रोग्रामिङमा हामीले यस्ता विभिन्न किसिमका अपरेटरहरूको प्रयोग गरिन्छ, जस अन्तर्गत आजको प्रोग्रामिङमा हामी पाइथनमा मोस्टली युज हुने अपरेटरहरूको बारेमा हेर्न गएका छौँ। सुरु गरौँ। नयाँ एउटा फाइल क्रिएट गरेर फाइलको नाम दिँदैछु मैले operators.py। जेनरल पाइथन प्रोग्रामिङमा युज हुने अपरेटरहरूमध्ये हामी अर्थमेटिक अपरेटर्स, असाइनमेन्ट अपरेटर्स, comparison operators, logical operators, identity operators, membership operators र बिटवाइज अपरेटर्सहरूको बारेमा आजको यस एपिसोडमा डिस्कस गर्नेछौँ। सुरु गरौँ अर्थमेटिक अपरेटरबाट। अर्थमेटिक अपरेटर भन्नाले जुन अपरेटरहरूको प्रयोगबाट हामीले म्याथमेटिकल क्यालकुलेसनहरूको कार्यहरू गर्दछौँ तिनीहरूलाई हामीले अर्थमेटिक अपरेटर भन्दछौँ। अथवा अर्को शब्दमा बुझ्ने हो भने न्युमेरिक भ्यालुहरूको क्यालकुलेसन गर्ने जुन अपरेटरहरू छ तिनीहरूलाई नै हामी अर्थमेटिक अपरेटर भनेर चिन्दछौँ। तिनीहरूमा छ हाम्रो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, एक्सपोनेन्ट, मोडुलस र राउन्ड डिभिजन। केही इक्जाम्पलहरू हेरौँ यी अपरेटरहरूको प्रयोग गरेर। प्रिन्ट 3 प्लस 2। टर्मिनलमा गएर प्रोग्रामलाई रन गरौँ। यहाँ हामी देख्न सक्छौँ 3 + 2 को भ्यालु 5 भएको छ। त्यसैगरी अर्को भ्यालु एउटा चेक गरौँ। 5 - 2 3। फाइभ फजाको भ्यालु हेरौँ 20। त्यसै गरी हेरौँ 6 / 2 3.0। अर्को छ हाम्रोसँग एक्सपोनेन्ट अथवा क्यारेट साइन जुन हामीले युज गर्छौँ अरू प्रोग्रामिङमा। त्यसै गरी हामीले 3 रन गरेर हेरौँ। 3 × 3 = 9, 9 × 3 = 27 हुन्छ यसको प्रयोगबाट। त्यसैगरी अर्को हामी प्रिन्ट गरेर हेरौँ 10 मोडुलस 3। यसले हामीलाई रिमाइन्डर भ्यालु दिन्छ। 1 आइरहेछ। 3 × 3 = 9, रिमाइन्डर भ्यालु 1। त्यसैगरी लास्टको छ हाम्रो
राउन्ड डिभिजन जसले 3 टाइम्स जान्छ र डेसिमल पछिको भ्यालुहरूलाई चाहिँ राउन्ड गर्ने भएकोले 10 लाई 3 टाइम्स मात्रै डिभाइडेड गर्न सकिन्छ भनेर राउन्डमा यसले भ्यालु दिन्छ। अर्को छ हामीसँग असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटरहरूको प्रयोग हामी कुनै पनि भेरिएबलमा भ्यालुहरूलाई असाइन गर्नको लागि प्रयोग गर्ने गर्दछौँ। मानौँ यहाँ a को भ्यालु छ 10, प्रिन्ट गरौँ। र पाइथनलाई रन गरौँ। पाइथन प्रिन्ट a को भ्यालु 10 छ। त्यसैगरी असाइनमेन्ट अपरेटरमा हामीले कुनै एउटा भेरिएबलमा भ्यालु असाइन भइसकेको छ भने त्यसमा इन्क्रिमेन्ट र अथवा डिक्रिमेन्ट गर्न सकिन्छ। यहाँ a को भ्यालु पहिले नै 10 छ भनेदेखि अब हामीले फेरि अर्को a को भ्यालुलाई प्लस इक्वल्स टु गरेर हामीले चेन्ज गर्यो भनेदेखि 10 को a को भ्यालु 15 मा पुगेको हुन्छ। त्यसैगरी डिक्रिमेन्ट भ्यालुलाई हेरौँ। यसरी हामीले असाइनमेन्ट अपरेटरमा अर्थमेटिक अपरेटरको युज गरेर इन्क्रिमेन्ट भ्यालु अथवा डिक्रिमेन्ट भ्यालुलाई पनि प्रिन्ट गर्न सकिन्छ। हामीसँग अर्को अपरेटर रहेको छ कम्प्यारिजन अपरेटर। कम्प्यारिजन अपरेटरको काम भ्यालुहरू बीचमा कम्पेयर गर्ने कार्यको लागि प्रयोग गर्ने गरिन्छ। मानौँ x इक्वल टु 5 छ, प्रिन्ट गरौँ। इक्वल्स टु 10 र यो नै हो हाम्रो कम्प्यारिजन अपरेटर। र यहाँ हामीले चेक गर्न लागिरहेको छौँ x को भ्यालु ट्रु छ कि फल्स छ। माथि x को भ्यालु 5 असाइन गरिएको छ र तल x को भ्यालु डबल इक्वल्स टु 10 छ भनेदेखि यो कन्डिसनमा हामी फल्स रिजल्ट पाउने गर्दछौँ। यसको काम हुन्छ भ्यालुहरूलाई कम्पेयर गर्नु। त्यसैगरी y को भ्यालु लेखौँ। y इक्वल्स टु 10 x is less than or equals to y। प्रोग्रामलाई रन गरौँ। ट्रु देखिन्छ। यसरी हामीले भ्यालुहरूको बीचमा चाहिँ कम्पेयर गर्नको लागि चाहिँ हामी कम्प्यारिजन अपरेटरको प्रयोग गर्ने गर्दछौँ। र कम्प्यारिजन अपरेटरको रूपमा हामीले अरू अपरेटरहरू फर इक्जाम्पल डबल इक्वल्स टु, त्यसैगरी नट इक्वल्स टु, त्यसैगरी ग्रेटर देन अर इक्वल्स टु र लेस देन अर इक्वल्स टुलाई प्रयोग गर्ने गर्दछौँ। साथीहरू, त्यसैगरी अब हामीसँग अर्को छ लजिकल अपरेटरहरू। जसले हामीलाई लजिकल भ्यालुहरूलाई कम्पेयर गर्नको लागि, लजिकल कन्डिसनहरूलाई चेक गर्नको लागि हामी प्रयोग गर्ने गर्दछौँ। लजिकल अपरेटरहरूको रूपमा हामीले एन्ड अर नटको प्रयोग गर्ने गर्दछौँ र जसले एक वा सोभन्दा बढी कन्डिसनहरूलाई चेक गरी ट्रु अथवा फल्स रिजल्ट दिने काम गर्दछ। र प्रोग्रामिङ ल्याङ्ग्वेजमा लजिकल अपरेटरहरूको सबैभन्दा बढी प्रयोग गर्ने गरिन्छ। फर इक्जाम्पल हेरौँ। x इक्वल्स टु 2 छ, त्यसैगरी y इक्वल्स टु फल्स छ। प्रिन्ट गरौँ x एन्ड x। यो अवस्थामा सेभ गरौँ।
यो अवस्थामा हामीले प्रोग्रामलाई रन गर्यौं भने x इक्वल टु x अथवा हाम्रो ट्रु टेबलको आधारमा ट्रु इक्वल्स टु ट्रु, ट्रु एन्ड ट्रु इक्वल्स टु ट्रु हुने गर्दछ। त्यसगरी नेक्स्ट हेरौँ, x एन्ड y हेरौँ। y इज फल्स, ट्रु एन्ड फल्स इज फल्स। त्यसगरी हामीले y एन्ड y हेर्यौं भनेदेखि फल्स एन्ड फल्स, फल्स भयो। फेरि हेरौँ x और y दुई मध्ये कुनै कन्डिसन ट्रु भएमा ट्रु रिजल्ट दिने भएको भएर ट्रु आउँछ। त्यसैगरी हामीसँग पाइथनमा अर्को अपरेटर छ, आइडेन्टिटी अपरेटर। र जेनरल आइडेन्टिटी अपरेटरको काम छ माथिको जस्तै हामीले लजिकल अपरेटरमा जस्तै काम गर्दछ। हेरौँ, माथि हामीले x र y को भ्यालुलाई ट्रु फल्स गरिरहेका छौँ। प्रिन्ट x इज y के x को भ्यालु y हो भनेर हामीले चेक गर्न लागिरहेका छौँ। यसमा आउँछ हाम्रो फल्स, किनभने ट्रु र फल्स कहिले पनि ट्रु हुँदैन। र त्यसैगरी इज नट राख्यो भनेदेखि यो अवस्थामा हामी चेक गर्न सक्छौँ ट्रु। x र y को भ्यालु x इज नट y, यो अवस्थामा हामीले ट्रु र फल्सको भ्यालुहरू पत्ता लगाउन सक्छौँ अथवा चेक गर्न सकिन्छ। यसरी आइडेन्टिटी अपरेटरको हामी प्रयोग गर्दछौँ। त्यसगरी अब अर्को अपरेटर छ हामीसँग मेम्बरशिप अपरेटर। यसलाई कमेन्ट लगाऊ। जेनरल मेम्बरशिप अपरेटरहरू हामी लिस्टमा इन लिस्ट अथवा नट इन लिस्ट भन्ने भ्यालुहरूलाई चेक गर्न लागि जसले ट्रु फल्स रिजल्ट दिने गर्दछ। त्यसको लागि हेर्दछौँ लिस्ट इक्वल्स टु एउटा लिस्ट बनाऊ 3 5 6 2 10। मैले एउटा र्यान्डम नम्बरको लिस्ट बनाएको छु। हेरौँ, प्रिन्ट 2 इन लिस्ट। हाम्रो लिस्टमा 2 भन्ने भ्यालु छ कि छैन चेक गरौँ यसलाई। ट्रु, 2 को भ्यालु लिस्टमा छ। त्यसगरी नट इन लिस्ट भनेर चेक गरौँ, द्याट्स फल्स भन्नाले 2 को भ्यालु हाम्रो लिस्टमा एक्जिस्ट भइसकेको छ भनेर बुझिन्छ। यसरी लिस्टमा भएको कुनै भ्यालुहरू लिस्टमा एक्जिस्टेड छ छैन चेक गर्नको लागि चाहिँ हामीले इन र नट इनको प्रयोग गर्न सकिन्छ। र लास्टमा छ हामीसँग बिटवाइज अपरेटर। र बिटवाइजको अपरेटरको काम हामी बाइनरी नम्बरमा काम गर्नको लागि युज गर्ने गर्दछौँ। ओके, आजको लागि हामी यो अपरेटर सम्बन्धी परिचयको क्लास यही समाप्त गर्दैछौँ। आशा छ तपाईहरुले अपरेटरहरूको बारेमा केही नयाँ कुराहरू थाहा पाउनु भएको छ। अर्को एपिसोडमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। Have a nice day. Thank you.